ब्याक्टेरियल मेटाबोलिजम। अब फर्स्टमा हामीले ब्याक्टेरियल मेटाबोलिजमको लागि चाहिँ फर्स्टमा अब बेसिक कन्सेप्टदेखि नै सुरु गरौँ। फर्स्टमा चाहिँ मेटाबोलिजम भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो सेल अर्ग्यानहरूमा हुने सबै केमिकल ट्रान्सफर्मेसन हुन्छ नि, त्यसको समलाई चाहिँ हामी मेटाबोलिजम भन्छौँ। र मेटाबोलिजममा सिरिज अफ इन्जाइम होइन क्याटालाइज रियाक्सनहरू अकर हुन्छ र इन्भल्भ हुन्छ। अब क्याटाबोलिजम भनेको चाहिँ मेटाबोलिजमको डिग्रेडेटिभ फेज हो क्या। र यो क्याटाबोलिजममा चाहिँ लार्ज अर्ग्यानिक न्युट्रिएन्ट मोलिक्युल्सहरू जस्तै कार्बोहाइड्रेट्स भयो, फ्याट, प्रोटिनहरूलाई चाहिँ त्यसको स्मलर र सिम्पलर प्रोडक्टमा चाहिँ त्यसलाई कन्भर्ट यानि कि ब्रेकडाउन गरिन्छ क्या। र यो ब्रेकडाउन हुँदाखेरि चाहिँ एनर्जी रिलिज हुन्छ। एनाबोलिजमलाई चाहिँ हामी बायोसिन्थेसिस पनि भन्छौँ। एनाबोलिजममा चाहिँ स्मल मोलिक्युल्सहरूलाई कम्बाइन गरेर चाहिँ त्यसलाई हामी लार्ज कम्प्लेक्स मोलिक्युल्समा कन्भर्ट हुने प्रोसेस जुन छ नि त्यसलाई हामी एनाबोलिजम भन्छौँ। अब लार्ज कम्प्लेक्स मोलिक्युल जस्तै अब लिपिड्स, पोलिसेक्राइड्स, प्रोटिन होइन, न्युक्लिक एसिड, यो भनेको त कम्प्लेक्स मोलिक्युलहरू भयो नि त। भनेपछि के भयो भन्दाखेरि सिम्पल मोलिक्युल्सहरूलाई चाहिँ कम्बाइन गरेर कम्प्लेक्स मोलिक्युल्समा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी एनाबोलिजम भन्छौँ। भने कम्प्लेक्स मोलिक्युललाई चाहिँ ब्रेकडाउन गरेर सिम्पलर मोलिक्युल्समा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी क्याटाबोलिजम भन्दो रहेछौँ नि त होइन। सेलुलर रेस्पिरेसन भनेको चाहिँ मोलिक्युल्सहरूलाई अक्सिडाइज गरेर त्यहाँबाट एनर्जी निकाल्ने प्रोसेस हो क्या। अब एनर्जी भन्ने बित्तिकै एटिपीको प्रोडक्सन गर्ने एउटा प्रोसेस भन्दा पनि हुन्छ। सेलुलर रेस्पिरेसन चाहिँ फेरि दुई खालको हुन्छ। एउटा भयो एरोबिक रेस्पिरेसन भने, अर्को भनेको एनएरोबिक रेस्पिरेसन। अब एरोबिक रेस्पिरेसन एरो भन्ने बित्तिकै एयर है। अब एरोबिक रेस्पिरेसन भनेपछि यस्तो खालको रेस्पिरेसन चाहिँ जुन अक्सिजेनेटेड इन्भाइरोमेन्टमा अकर हुन्छ। यो एरोबिक रेस्पिरेसनमा चाहिँ होइन फाइनल इलेक्ट्रोन एक्सेप्टर क्या अक्सिजन हुन्छ क्या। किनकि अब रेस्पिरेसनमा त धेरै खालको रियाक्सनहरू हुन्छ नि त, र त्यसमा चाहिँ फाइनल इलेक्ट्रोन एक्सेप्टर चाहिँ अक्सिजन हुने भयो भने एनएरोबिक रियाक्सन यानि कि एनएरोबिक रेस्पिरेसन चाहिँ अक्सिजनको एब्सेन्समा हुने खालको रेस्पिरेसनलाई चाहिँ हामी एनएरोबिक रेस्पिरेसन भन्छौँ। अब चाहिँ हामी ग्लुकोजको कुरो गरौँ। ग्लुकोज भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कार्बोहाइड्रेट हो। ग्लुकोजलाई चाहिँ हामी अटोट्रप, हेटेरोट्रपको एनर्जी करेन्सी पनि भन्ने गर्छौँ। ग्लुकोजहरूको मेजर आउटकमहरू के हो भन्दाखेरि चाहिँ अब ग्लुकोजहरूलाई चाहिँ अर्ग्यानिजमहरूले होइन स्टोर गरेर राख्न सक्छन्। ग्लुकोज चाहिँ अक्सिडाइज हुँदाखेरि 3 कार्बन कम्पाउन्ड यानि कि पाइरुवेट प्रोड्युस हुन्छ ग्लाइकोलाइसिस प्रोसेसबाट, र यो प्रोसेसमा चाहिँ एटिपी पनि प्रोडक्सन हुन्छ। यानि कि एटिपी भनेको त एनर्जी हो नि त। ग्लुकोजलाई चाहिँ पेन्टोज फोस्फेट पाथवेबाट अक्सिडाइज गऱ्यो भने चाहिँ न्युक्लिक एसिड सिन्थेसिसको लागि चाहिँ राइबोज आर फोस्फेट प्रोडक्सन हुन्छ। ग्लुकोजको आउटकम चाहिँ के हुन्छ त यो चार्टमै पनि हामी हेरौँ न त। ग्लुकोजलाई चाहिँ एनिमलहरूले ग्लाइकोजिनको फर्ममा आफ्नो बडीमा स्टोर गरेर राख्न सक्छन् भने प्लान्टहरूले चाहिँ स्टार्चको रूपमा आफ्नो बडीमा स्टोर गरेर राख्न सक्छन्। ग्लुकोज चाहिँ यदि ग्लाइकोजेनेसिस पाथवेबाट अक्सिडाइज भयो भने यसले पाइरुवेट प्रोडक्सन गर्छ भने, यदि यो चाहिँ पेन्टोज फोस्फेट पाथवेबाट अक्सिडाइज भयो भने चाहिँ यसले राइबोज 5 फोस्फेट प्रोडक्सन गर्छ। ग्लुकोज र पाइरुवेट चाहिँ अब केमा होइन कन्भर्ट हुन सक्छ, यानि कि हामीलाई के आउटकम दिन्छ त। ग्लुकोज चाहिँ फर्स्टमा ग्लाइकोलाइसिस पाथवेबाट चाहिँ 2 पाइरुवेट मोलिक्युल्समा कन्भर्ट हुन्छ। एउटा ग्लुकोज चाहिँ 2 पाइरुवेट मोलिक्युल्समा कन्भर्ट हुन्छ। अब यो 2 पाइरुवेटलाई चाहिँ यदि हामीले फर्मेन्टेसन गऱ्यौँ होइन यसको प्रिजेन्टमा भने यो चाहिँ इथेनलमा चेन्ज हुन्छ, र फर्मेन्टेसन चाहिँ जहिले एनएरोबिक कन्डिसनमा हुन्छ। यो भयो एउटा आउटकम। के भयो भन्दाखेरि चाहिँ हामीले ग्लुकोजलाई चाहिँ इथेनलमा फर्मेन्टेसन गरेर चेन्ज गर्न सक्दो रहेछौँ। अर्को भनेको चाहिँ ग्लुकोजबाट आएको 2 पाइरुवेटलाई चाहिँ एरोबिक कन्डिसनको रेस्पिरेसनमा गयो भने चाहिँ यो चाहिँ 2 एसिटाइल COA कोइन्जाइममा कन्भर्ट हुन्छ, र यो साइट्रिक एसिड साइकलमा गएर चाहिँ 4 CO2 + 4 H2O प्रोड्युस हुन्छ। र यो एरोबिक कन्डिसनमा चाहिँ ग्लुकोज रेस्पिरेसनको एरोबिक कन्डिसनको रेस्पिरेसनमा जाँदाखेरि चाहिँ ग्लुकोजले चाहिँ धेरै एटिपी रिलिज गर्छ क्या। यो एनिमल प्लान्टहरूमा चाहिँ मोस्ट कमन हो। ग्लुकोजलाई चाहिँ एनएरोबिक कन्डिसनमा रेस्पिरेसनमा जाँदाखेरि चाहिँ यसले 2 ल्याक्टेट प्रोड्युस गर्छ फाइनल प्रोडक्ट, र एरोबिक रेस्पिरेसनको कम्पेरिजनमा एनएरोबिक रेस्पिरेसनमा चाहिँ थोरै एटिपी प्रोड्युस हुन्छ, यानि कि थोरै एनर्जी प्रोड्युस हुन्छ। यो एरोबिक होइन मेटाबोलिजमको चाहिँ 3टा स्टेपहरू हुन्छ। एउटा भनेको ग्लाइकोलाइसिसको ठाउँमा चाहिँ कुनै अर्ग्यानिजमहरूले चाहिँ इडी पाथवे पनि फलो गर्न सक्छन्।
चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाहरूले चाहिँ ग्लाइकोलाइसिसको ठाउँमा चाहिँ इडी पाथवे यानि कि इलेक्ट्रो इन्टर पाथवे चाहिँ यसको अल्टरनेटिभ ग्लाइकोलाइसिस इडी पाथवेको अल्टरनेटिभको फर्ममा चाहिँ पेन्टोज फोस्फेट पाथवेहरू चाहिँ कुनै कुनै अर्गानिजमहरूले फलो गर्छ। फर्स्ट स्टेप कम्प्लिट भएपछि सेकेन्ड स्टेपमा चाहिँ एसिटाइल COA फर्मेसन र साइट्रिक एसिड साइकल हुन्छ र थर्ड स्टेपमा चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट या अक्सिडेटिभ फोस्फोराइलेसन भइसकेपछि हाम्रो कम्प्लिट एरोबिक मेटाबोलिजम चाहिँ कम्प्लिट हुन्छ। अब एरोबिक मेटाबोलिजमको चाहिँ फर्स्ट स्टेजबाट सुरु गरौँ। फर्स्ट स्टेजमा छ हाम्रो ग्लाइकोलाइसिस। ग्लाइकोलाइसिसलाई चाहिँ हामीले EMP पाथवे पनि भन्ने गर्छौँ र यो ग्लाइकोलाइसिस प्रोसेसमा चाहिँ एउटा ग्लुकोज मोलिक्युल्स ब्रेकडाउन भएर चाहिँ दुईटा पाइरुवेट मोलिक्युल्समा कन्भर्ट हुन्छ र यो बोथ एरोबिक र एनएरोबिक रेस्पिरेसनको लागि चाहिँ एउटा कमन स्टेप हो, एउटा प्रोसेस हो यो जुन चाहिँ बोथ एनएरोबिक र एरोबिक रेस्पिरेसनमै अकर गर्छ र यो ग्लाइकोलाइसिस चाहिँ साइटोप्लाजममा अकर गर्छ। लाइसिस पाथवेमा चाहिँ जम्मी 10 वटा रियाक्सनहरू छन्। इन प्रोडक्टमा चाहिँ यसले हामीलाई दुईटा पाइरुविक एसिड दिन्छ। सबभन्दा सुरुको रियाक्सन यानि कि स्टेप के हो भन्दाखेरि फर्स्टमा ग्लुकोज चाहिँ ग्लुकोज 6 फस्फेटमा कन्भर्ट हुन्छ। अब यहाँ चाहिँ एटिपीले यो कन्भर्जनको लागि एनर्जी सप्लाई गर्छ र यहाँ अब एउटा फस्फेट जुन थप्या छ नि यानि कि ग्लुकोज 6 फस्फेट भनेपछि ग्लुकोज मोलिक्युल्सबाट यहाँ कन्भर्जन भएर चाहिँ ग्लुकोज 6 फस्फेट भएको छ नि, यो एउटा फस्फेट पनि एटिपी मोलिक्युल्सले दिन्छ र आफू चाहिँ एडिपी यानि कि एडेनोसिन ड्राई फस्फेटमा चेन्ज हुन्छ क्या, आफूले नि दिन्छ र आफूमा भएको फस्फेटको नम्बर घटाउँछ र यो कन्भर्जनमा चाहिँ फोस्फोराइलेज इन्जाइम या हेक्सोकाइनेज इन्जाइम चाहिँ इन्भल्भ हुन्छ। यो ग्लुकोज 6 फस्फेट मोलिक्युल चाहिँ उसको आइसोमर मोलिक्युल यानि कि फ्रुक्टोज 6 फस्फेट मोलिक्युल्समा चेन्ज हुन्छ र यो कन्भर्जनमा चाहिँ आइसोमरेज इन्जाइम इन्भल्भ हुन्छ र अब यो फ्रुक्टोज 6 फस्फेट मोलिक्युल चाहिँ फ्रुक्टोज 1,6 बाई फस्फेट मोलिक्युल्समा कन्भर्ट हुन्छ। अब एउटा फस्फेट मोलिक्युल्स थपिएको छ नि त भनेपछि त्यो फस्फेट मोलिक्युल चाहिँ एटिपी मोलिक्युल्सले चाहिँ प्रोभाइड गर्छ र आफू चाहिँ एडिपीमा चेन्ज हुन्छ। सुरुकै रियाक्सन जस्तो यसमा पनि फोस्फोराइलेज इन्जाइम इन्भल्भ हुन्छ र यो फ्रुक्टोज 1,6 फस्फेटसम्म जति पनि मोलिक्युल्स माथि फर्म भएको थियो यो सबै 6 कार्बन मोलिक्युल्स हो। यो 6 फ्रुक्टोज 1,6 बाई फस्फेट छ नि 6 कार्बन मोलिक्युल्स हो। यो चाहिँ दुईटा 3 कार्बन मोलिक्युल्समा चाहिँ अल्डोज इन्जाइमको हेल्पले ब्रेक हुन्छ। 3 फोस्फोग्लाइसेरल्डिहाइड र डिहाइड्रोक्सी एसिटोन फोस्फेट मोलिक्युल्स दिन्छ। यो 3 कार्बन दुईटा कम्पाउन्ड होइन मोलिक्युल्स जुन अहिले ब्रेकडाउन भएर फर्म भएको छ नि यो चाहिँ एक अर्काको आइसोमर हो र यिनीहरू होइन एक अर्कामा कन्भर्ट हुन सक्छन्। यो ग्लाइकोलाइसिसको यो आदिसम्म होइन आदि रियाक्सनहरूकोमा चाहिँ के भएको थियो भन्दाखेरि हामीले एनर्जी इन्भेस्ट गर्नु परेको थियो नि त। अब योभन्दा तलको रियाक्सनहरूमा चाहिँ यसले एनर्जी रिलिज गर्छ। अब आउने तलको स्टेपमा चाहिँ 3 फोस्फोग्लिसेरल्डिहाइड इन्भल्भ हुन्छ। यो हाम्रो अघि 3 कार्बन मोलिक्युल्स जुन चाहिँ डिहाइड्रोक्सी एसिटोन फोस्फेट जुन मोलिक्युल्स थियो नि यो त अब अर्कोको आइसोमर हो नि त। अब यो फेरि यदि स्टेपमा इन्भल्भ हुनको लागि यो पनि कन्भर्ट हुन्छ क्या 3 फोस्फोग्लिसेरल्डिहाइडमा हामीलाई चाहिँ लास्टमा दुईटा पाइरुविक एसिड यसरी होइन मोलिक्युल्स पाइन्छ क्या र अब यो 3 फोस्फोग्लिसेरल्डिहाइडमा चाहिँ एउटा फस्फेट मोलिक्युल्स अझै एड हुन्छ र यो चाहिँ 1,3 डाई फोस्फोग्लिसेरल्डिहाइडमा कन्भर्ट हुन्छ र यो एउटा फस्फेट चाहिँ फस्फोरिक एसिड यानि कि H3PO4बाट आउँछ। यो 1,3 डाई फोस्फोग्लिसेरल्डिहाइड भनेको त अल्डिहाइड हो नि त र यो अल्डिहाइड चाहिँ अक्सिडाइज भएर चाहिँ एसिडमा चेन्ज हुन्छ क्या यानि कि 1,3 डाई फोस्फोग्लिसेरिक एसिडमा चेन्ज हुन्छ। कुरा चाहिँ अक्सिडाइज हुनको लागि त केही कुरा त रिड्युस हुनु पर्यो नि त। यहाँ चाहिँ NAD रिड्युस भएर चाहिँ NADH2 मा कन्भर्ट हुन्छ र यो NADH2 चाहिँ पछि आउने स्टेपमा चाहिँ 3 ATP मा कन्भर्ट हुन्छ अक्सिडेटिभ फस्फोराइलेसन स्टेपमा र यो 1,3 डाई फोस्फोग्लिसेरिक एसिडले चाहिँ एउटा फस्फेट लुज गर्छ र यो चाहिँ 3 फोस्फोग्लिसेरिक एसिडमा चेन्ज हुन्छ र एउटा लुज गरेको फस्फेट चाहिँ एडिपीले दिन्छ र आफू चाहिँ एटिपीमा कन्भर्ट हुन्छ। अब अघिसम्म चाहिँ हाम्रो एनर्जी इन्भेस्टमेन्ट फेज थियो भने अब चाहिँ हाम्रो पे अफ फेज स्टार्ट भयो क्या। यो NADH2 फर्मेसन भएदेखि हामीले एनर्जी पाउन थाल्यौँ नि त, नत्र अघि त एनर्जी इन्भेस्टमेन्ट गर्नु पर्थ्यो नि त। अब यो 3 फोस्फोग्लिसेरिक एसिड चाहिँ
2 फोस्फोग्लिसरिक एसिडमा कन्भर्ट हुन्छ र यहाँ चाहिँ के भयो भन्दाखेरि फस्फेटको पोजिसन मात्र चेन्ज भयो क्या। अहिले 3 पोजिसनमा एड भएको थियो भने फस्फेट अहिले चाहिँ 2 पोजिसनमा एड भयो। यो कन्भर्जन हुनको लागि चाहिँ फोस्फोग्लिसरेट म्युटेज इन्जाइमले हेल्प गर्छ र यो 2 फोस्फोग्लिसरिक एसिड चाहिँ फोस्फोफिनोल पाइरुविक एसिडमा चेन्ज हुन्छ र यहाँ चाहिँ यो चेन्ज हुनको लागि चाहिँ इनोलेज इन्जाइमले हेल्प गर्छ। यो फस्फोइनोल पाइरुविक एसिड चाहिँ फाइनल्ली चाहिँ पाइरुविक एसिडमा चेन्ज हुन्छ र के भन्दाखेरि फस्फोइनोल पाइरुविक एसिडमा त फस्फेट थियो नि त, हाम्रो पाइरुविक एसिडमा फस्फेट लागेको छैन भनेपछि त्यो फस्फेट चाहिँ एडिपीले लिन्छ र आफू चाहिँ एटिपीमा कन्भर्ट हुन्छ र यो होल ग्लाइकोलाइसिस प्रोसेसमा चाहिँ सुरुमा हाम्रोले 2टा एटिपी लस भएको थियो नि त, हामीले तल चाहिँ NADH2 र 2टा एटिपी मोलिक्युल पायौँ र यो एउटा NADH2 र 2टा एटिपी मोलिक्युल्स भनेको चाहिँ 3 फोस्फोग्लिसराल्डिहाइड कन्भर्जन भएर आएको हो नि त। भनेपछि हाम्रो डाइहाइड्रो अक्सी एसिटोन फस्फेट पनि अझै बाँकी नै छ भनेपछि यो पनि अब आइसोमर हो नि त, यो फेरि कन्भर्ट हुन्छ 3 फोस्फोग्लिसराल्डिहाइडमा र फेरि यसले हामीलाई NADH2 र 2टा एटिपी दिन्छ भनेपछि टोटल कति दियो भन्दाखेरि टोटल भनेको चाहिँ 2टा NADH2 र 4वटा एटिपी दियो। त्यही भएर चाहिँ हामीले यहाँ टोटल भनेको 10वटा एटिपी पाउँछौँ र हाम्रो यहाँ 2टा लस भएको छ भनेपछि हामीलाई नेट एटिपी चाहिँ यहाँ इडी पाथवे यानि कि इन्टर डुडोरफ्स पाथवे। त्यो इडी पाथवे चाहिँ ग्लाइकोलाइसिस पाथवेको एउटा अल्टरनेटिभ पाथवे हो क्या। ग्लाइकोलाइसिस पाथवेको काम के हो भन्दाखेरि चाहिँ एउटा ग्लुकोज मोलिक्युल्सलाई चाहिँ 2टा पाइरुविक एसिड मोलिक्युल्समा कन्भर्ट गर्नु हो नि त। अब इडी पाथवेले पनि काम त त्यही गर्ने हो क्या, एउटा ग्लुकोज मोलिक्युल्सलाई चाहिँ 2टा पाइरुविक एसिडको मोलिक्युल्समा कन्भर्ट गर्छ। तर यहाँ चाहिँ सिरिज अफ अल्टरनेटिभ रियाक्सन होइन इन्जाइमहरू जुन चाहिँ ग्लाइकोलाइसिस पाथवेमा इन्भल्भ भएको थिएन, रियाक्सन भएको थिएन नि, त्यो हुन्छ क्या। यो इडी पाथवे चाहिँ धेरै जसो गरी ग्राम नेगेटिभ ब्याक्टेरिया होइन कुनै कुनै ग्राम पोजिटिभ ब्याक्टेरिया आर्कियाहरूले फलो गर्छ। यो इडी पाथवे पनि ग्लाइकोलाइसिस जस्तै 10 स्टेप रियाक्सनमा कम्प्लिट हुन्छ। फर्स्टमा चाहिँ ग्लुकोज 6 फस्फेटमा चेन्ज हुन्छ। यहाँ एउटा फस्फेट चाहिँ एटिपीले दिन्छ र आफू चाहिँ एडिपीमा चेन्ज हुन्छ। यो ग्लुकोज 6 फस्फेट चाहिँ इन्टरमिडिएट मोलिक्युल्स यानि कि 6 फोस्फो ग्लुकेनो डेल्टा ल्याक्टोनमा कन्भर्ट हुन्छ। ग्लुकोज 6 फस्फेटलाई चाहिँ 6 फोस्फो ग्लुकेनो डेल्टा ल्याक्टोनमा कन्भर्ट हुनको लागि चाहिँ NADP चाहिन्छ र NADP चाहिँ होइन यो कन्भर्जन भइसकेपछि NADPH मा कन्भर्ट हुन्छ। यो 6 फोस्फो ग्लुकेनो डेल्टा ल्याक्टोन चाहिँ वाटरको प्रेजेन्समा 6 फोस्फो ग्लुकानेटमा चेन्ज हुन्छ। अब यो 6 फस्फो ग्लुकोनेटले चाहिँ वाटर लुज गर्छ र यो चाहिँ फस्फो ग्लुकोनेट अल्डेलेजमा कन्भर्ट हुन्छ। यसलाई हामी KDPG पनि भन्ने गर्छौँ। यो KDPG चाहिँ यो इडी पाथवेको सबैभन्दा इम्पोर्टेन्ट इन्टरमिडिएट मोलिक्युल्स हो। यसलाई हामी भन्छौँ फस्फो ग्लुकोनेट अल्डोलेज र यो KDPGले चाहिँ 2टा पाथवे फलो गर्न सक्छ। एउटा भनेको KDPG डाइरेक्टली पाइरुवेटमा कन्भर्ट हुन सक्छ र यो पाथवेलाई चाहिँ क्लियर तरिकाले होइन स्टडी चाहिँ गरिएको छैन र अर्को भनेको KDPG चाहिँ GPA यानि कि ग्लिसरल अल्डिहाइड फस्फेटमा चेन्ज हुन्छ। यो GAP यानि कि ग्लिसरल्डिहाइड फस्फेट चाहिँ होइन ग्लाइकोलाइसिस र इडी पाथवेको लागि कमन इन्टरमिडिएट हो। यो दुइटैमा हुन्छ, यसको फर्मेसन हुन्छ। अब यहाँदेखि चाहिँ होइन ग्लाइकोलाइसिसकै जस्तो स्टेप फलो हुन्छ क्या। ग्लिसरल्डिहाइड फस्फेटले चाहिँ एउटा फस्फेट भनेको H3PO4 बाट लिन्छ र यो चाहिँ 1,3 डाइफस्फोग्लिसरल्डिहाइडमा कन्भर्ट हुन्छ। अल्डिहाइड हो नि त, अनि यो चाहिँ अक्सिडाइज हुन्छ र यो चाहिँ एसिडमा चेन्ज हुन्छ। अब अक्सिडाइज हुनको लागि केही कुरा रिड्युस हुनु पर्यो यानि कि NAD रिड्युस भएर चाहिँ NADH2 मा कन्भर्ट हुन्छ र यहाँ चाहिँ 1,3 डाइफस्फोग्लिसरिक एसिड फर्म हुन्छ। 1,3 डाइफस्फोग्लिसरिक एसिडले एउटा फोस्फोरस लस गर्छ, जुन फोस्फोरस चाहिँ एडिपीले लिएर चाहिँ आफू एटिपीमा कन्भर्ट हुन्छ भने 1,3 फोस्फोग्लाइसेरिक एसिड चाहिँ 3 फोस्फोग्लाइसेरिक एसिडमा कन्भर्ट हुन्छ र यो 3 फोस्फोग्लाइसेरिक एसिड चाहिँ 2 फोस्फोग्लाइसेरिक एसिडमा कन्भर्ट हुन्छ यानि कि फोस्फेटको मात्र पोजिसन चेन्ज हुन्छ। कन्भर्जनको लागि चाहिँ फोस्फोग्लिसरेट म्युटेज भन्ने इन्जाइमले हेल्प गर्छ।
यो 2-फोस्फोग्लिसरिक एसिड चाहिँ फोस्फोफिनोल पाइरुविक एसिडमा कन्भर्ट हुन्छ र यो कन्भर्सनको लागि चाहिँ इनोलस इन्जाइमले हेल्प गर्छ र यो फोस्फोफिनोल पाइरुविक एसिडले चाहिँ फोस्फोरस हैन यो चाहिँ पाइरुविक एसिडमा कन्भर्ट हुन्छ नि त यसले चाहिँ फोस्फोफिनोल पाइरुविक एसिडले पाइरुवेट लस गर्छ जसलाई फेरि पनि एडिपीले क्याप्चर गर्छ त्यो लस भएको फोस्फोरस र आफू चाहिँ एटिपीमा कन्भर्ट हुन्छ र यसरी हाम्रो इडी पाथवे कम्प्लिट हुन्छ।